काठमाडौँ एटौडा जोड्ने कान्ति लोकपथ म यसमा स्मरण गराउन चाहन्छु। संसदको विकास समितिले आजभन्दा 2.5 वर्ष अगाडि नै यो राजपथलाई डबल लेनको बनाउनु पर्यो। ट्र्याक छ, पुरानो हो, आवश्यक छ, डबल लेनको बनाउनु पर्यो भन्ने संयुक्त मन्त्रीजी समेतको संयुक्त बैठकबाट हामीले निर्णय गर्यौँ। त्यस पश्चात यसलाई डबल लेनको बनाउने काम प्रारम्भ भयो। कुनै पनि प्रकारको टेक्निकल सपोर्ट र कुनै पनि प्रकारको मन्त्रालयबाट यसलाई अगाडि बढाउनको निम्ति कुनै पनि कसर बाँकी नराख्ने, त्यसमा एकदमै तदारुकता देखाइदिन सक्नुभयो भने त्यो हुनेछ। र जहाँसम्म अरू मापदण्ड र अरू कुराहरू अगाडि आइसकेका छन् त्यस सन्दर्भमा पनि के गर्न सकिन्छ? सम्पन्न गर्नका लागि 2 अरब रुपियाँ खर्च हुने अनुमान रहेको छ। त्यो 2 अरब रुपियाँमध्ये 85 करोड मकवानपुर जिल्लातिर र 110 करोड ललितपुर जिल्लामा खर्च गरिनेछ। यो सडकको कुल लम्बाई 90 किलोमिटर छ। यो सडक 74-75 सम्ममा सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। पैसाका कारणले सडक निर्माण यहाँनिर समस्यामा पऱ्यो, यहाँनिर गाह्रोमा पऱ्यो भन्ने कुरा हुने छैन। सरकारले यसका लागि आवश्यक रकमको बन्दोबस्त गर्नेछ, हुनेछ। यो सरकारको प्रतिबद्धता हो।